धन्यवाद आज यस नेकपा एमाले पार्टी परित्याग पार्टी प्रवेश कार्यक्रम का प्रमुख अतिथि कमरेड श्रद्धेय अध्यक्ष पूर्व प्रधानमंत्री केपी शर्मा ओली जी इस कार्यक्रम का उपस्थित संपूर्ण कमरेडहरु मैले संबोधन अहिले मुख बसेको छैन सबैको नाम फटाफटी नआउन सक्छ तर म सबै कमरेडहरुलाई राम्ररी चिन्छु र म पनि त्यही कमरेड स्वभावको हुनाले आज यहाँ तपाईहरुको अगाडि उपस्थित भएको छु यहाँहरुलाई अचम्म पक्कै पनि लागेको छैन किनभने सबै उपस्थित कमरेडहरु मसित लगभग यहाँ उपस्थित हुनेमा 90% चिन्जान भएकै कमरेडहरु हुनुहुन्छ र यहाँहरुलाई म राम्ररी जान्दछु यहाँहरुले पनि मलाई राम्ररी जान्नुहुन्छ त्यो कुरा मलाई विश्वास छ आज यहाँहरु म यो मञ्चमा यो कार्यक्रममा उपस्थित भइरहँदा यहाँहरु बडा हर्षित भएको पनि मैले देखेको छु म आफू त यो कमरेडहरुको यत्रो ढोका खुला पाउँदाखेरि मेरो त यो आज यो छाती यस्तो भएको छ कि यति ठुलो भएको छ मैले यो आज यहाँहरुलाई सबै म यहाँ दर्शाउन सक्दिन आज हामी लामो समय बाटो अल्म लिएर हामी यहाँदेखि काठमाडौँभित्र हिँडेका थियौँ तर इटरीदेखि उत्तर लगेर हामीलाई माथि कता भेडे धनकुटा हुँदै कहाँ पुर्यायो पुर्यायो आज घुम्दै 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 हामी यो नेकपा एमालेको राजधानीमा आइपुग्यौँ आज हामीले धेरै राजनीतिक दलहरू हेर्यौँ धेरै राजनीतिक दलहरूको गतिविधि देख्यौँ तर त्यो दलहरू सबै क्लब जस्ता परिणत रहेछन् आज तपाईँहरूले देखिरहनु भएको छ एउटा राष्ट्रको नेतृत्व गर्नको लागि सबै भ्रष्ट जमातहरू मिलेर गठबन्धन भएर चाहिँ चुनाव लडेको यहाँहरूले देखिरहनु भएको छ मैले हिजो स्थानीय निर्वाचनको बेला त्यो गठबन्धन जब भयो गठबन्धन भनेको अर्थ मिलेर खाउँ मिलेर भ्रष्टाचार गरौँ भन्ने अर्थले जुन राजनीतिक दलहरू गठबन्धन गरेर उम्मेदवारी बने निर्वाचनमा लड्न आए मैले त्यतिखेरै चित्त नबुझेर मैले नेकपा एमालेलाई 8 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद भनेर भोट हाल्न लगाएको थिएँ तपाईँहरूलाई कतिको मन दुखेको छ मलाई थाहा छैन त्यो स्थानीय निर्वाचनमा कमरेड गीता अधिकारीले हार्दा त्योभन्दा नमिठो मलाई जिन्दगीमा कुनै पनि लागेको थिएन मैले एउटा बाचा गरेको छु त्यो यहाँ म कसै कसैलाई थाहा होला धेरैलाई थाहा छैन मैले त्यो बाचा के गरेको छु भने 5 वर्ष म त्यो नगरपालिकाभित्र हेर्दिनँ पस्दिनँ भनेर मैले बाचा गरेको छु अब म अभर परेँ म कसरी अभर परेँ भने यही मङ्सिर 4 गते फेरि चुनाव हुँदैछ मेरो मतदान केन्द्र पनि त्यही हो मैले के गर्ने हो म तपाईँहरूलाई सोध्छु योभन्दा ठुलो सङ्कट कुन सङ्कट आउँछ म त्यति ठुलो सङ्कटमा परेको छु अब म तपाईँहरूको सल्लाह अनुसार तपाईँहरूले मलाई चलाए अनुसार म नेकपा एमालेको एउटा तरो इन्जिन भएर आएको छु मलाई यहाँहरूले युज गर्न सक्नुपर्छ मलाई यहाँहरूले प्रयोग गर्न सक्नुभयो भने म हाम्रा उप प्रधानमन्त्री श्रद्धेय केन्द्रीय अध्यक्षज्यूलाई एक्लै बोकेर हिँड्न सक्ने तागत लिएर आएको छु म त्यो तागत तपाईँहरूसित म सेयर गर्छु त्यो तागत म अबदेखि नेपाली नेकपा एमालेमा प्रयोग गर्छु त्यो तागत
आज म एक्लै आएको छैन धेरै मेरा साथीहरू आएका छन् बलभद्र कोइराला जी मोहन कार्की जी लगायतका धेरै क्रियाशील साथीहरू यहाँ आउनु भएको छ आज अलिकति कार्यक्रम 1 बजे हुने भन्दा कार्यक्रम थोरै ढिलो भएकोले 8-10 जना साथीहरू आएका पनि काम विशेषले फर्के कसैले धान काट्नु छ कसैको बिरामी विराटनगरमा छ कोही धान काटेर तल गाउँ गाउँमा हुनुहुन्छ त्यसकारण आज भए जति सबै मान्छे नआए पनि यहाँ जति नाम छन् ती नाम प्रष्ट अब तपाई हाम्रा नेकपा एमालेका कार्यकर्ता हुन् र हामीले मलाई के लागेको छ भने म हिजो अघि पनि भने अलिकति अल्मलिएर 8-10 वर्ष यो नेपाली कांग्रेस भन्ने पार्टीमा अल्मलिए त्यो अल्मलिँदाखेरि मैले धेरै चोट खाएको छु म धेरै त्यहाँ पीडित भए मलाई त्यहाँ धेरै अन्याय भयो तर त्यो एउटा पार्टी होइन रहेछ त्यो एउटा जत्था रहेछ भन्ने कुरा मैले प्रमाणित गरेर आज पार्टी भनेको नेकपा एमाले हो आज नेकपा एमाले भनेको यो राष्ट्रवादी शक्ति यो राष्ट्रको लागि आवश्यकता पार्टी हो र जे गर्छ नेकपा एमालेले गर्छ हिजो पनि जे गरेको थियो नेकपा एमालेले गरेको थियो त्यो कुरा नेपाली जनतालाई सम्पूर्ण नेपाली जनतालाई थाहा छ त्यसकारण म यहाँहरूलाई लामो समय लिन्न अहिले चुनावको पनि मारामार छ भोट माग्न जानु पर्ने छ अध्यक्षको धेरै ठाउँमा अहिले भेटघाट छ कार्यक्रम छ त्यसकारण म एउटा कुरा के भन्न चाहन्छु भने विशेष गरी नेतृत्व वर्गमा तपाईहरुलाई गणेन्द्र सुब्बा यो मञ्चमा आइरहँदा नेकपा भित्र आइरहँदाखेरि अप्ठ्यारो नमान्नु होला तपाईहरुले त्यो नेपाली कांग्रेस जस्तो सौताको छोराको आको रहेछ यसलाई चाहिँ परपर राख्नु नभन्नु होला तपाईहरुले मलाई माया गर्नु होला म तपाईहरु सबै नेतृत्व जान्दछु 9 वर्ष अगाडि पनि म आउन खोजेको तपाईहरुले ढोका साँगुरो बनाइदिनु भो म पस्न सकिन बल्ल त्यो ढोकालाई सर्भिसिङ गरेर मजाले खोलेर सबै तपाईहरु नेतृत्व वर्गसित बसेर म यहाँ आएको छु मलाई विश्वास छ तपाईहरुले मलाई माया गर्नुहुन्छ तपाईहरुले मलाई त्यो आज आको मान्छे भन्नुहुन्न यो हाम्रो मान्छे सधैँको हाम्रो मान्छे हो भन्ने ठान्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु र मसित आउने साथीहरु सबैलाई तपाईहरुले हिजोका हाम्रा परिवार भित्रका मान्छे हुन् भनेर तपाईहरुले माया गर्नु होला हामीलाई काममा लाउनु होला जे काम लाउनुहुन्छ त्यो काम गर्न सक्ने हामीसित क्षमता छ त्यसकारण आज मलाई पनि गौरव लागेको छ यो एउटा गौरवशाली पार्टीमा प्रवेश गर्ने अवसर पाए विशेष गरी म हाम्रा कमरेड देवी दाल ज्यू कमरेड दीपक कार्की ज्यू कमरेड रोमोली ज्यू लगायत कमरेड ओम थापा ज्यू सबै कमरेडहरु म सबैको नाम लिन भरे एउटाको नआउन सक्ला फेरि म पछि अध्ययन गरेर सबैको नाम भनौला र तर सबै कमरेडहरुलाई मलाई यो अवसर दिनु भएकोमा म धन्यवाद दिन चाहन्छु म यहाँहरुसित आभार प्रकट गर्न चाहन्छु म अब तपाईहरुको घर परिवारको नयाँ मान्छे होइन तपाईहरुको घर परिवारको पुरानो बलियो मान्छे हो त्यसकारण त्यो अर्थले मलाई काम लाउनु होला मैले धेरै समय लिन आज जो प्रवेश गर्न भएका मेरा आदरणीय साथीहरु हुनुहुन्छ कमरेड साथीहरु तपाईहरु नआतिनुहोस् तपाईहरुलाई कहिले पनि यहाँ अन्याय हुन दिन्न तपाईहरुको पनि जिम्मेवारी म लिन्छु त्यसकारण तपाईहरु ढुक्कसित अब भोलिदेखि नेकपा एमालेको जुनसुकै काम पर्छ त्यो काममा अगाडि बढ्न काम गर्नको लागि तत्पर हुनको लागि पनि म आग्रह गर्दछु र अब मैले यहाँहरु सबैलाई के सम्झिदिनुहोस् भने अब के लाउनु पर्ने एक दुई दिन त्यो कहिलेकाहीँ हाम्रो अध्यक्षले भन्नुहुन्छ भक्खर जन्मेको बासाले त्यो हिँड्न जान्दैन भने जस्तो म अहिले प्रवेश गरेको छु भरे खुट्टा लर्बरेला तपाईहरुले मलाई एक दिन चाहिँ यता यसो है भनिदिनु भयो भने भोलिपल्टदेखि काम गर्ने म वचनबद्धता गर्दै म आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु धन्यवाद लाल सलाम